हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली नबसौ ओ मेरा साथी विकृति अङ्गाली लगाऊ आफ्नै भोटो चोलो फाटा पनि टाली तबै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली गाइग धालै नपछ्यान्ने कि जमना आया माल जाउँ कि पहाड जाउँ तसाए तसा पाया असजी जमाना आया यो कि चानी फुटे नयाँ नयाँ फैसन आयो पुरान गयो टोटे आफ्नै संस्कृति छाडी अर्खा अध्यक्षीको सस्तो हुना हेला भयो सिम्री कको टिको चान्ठु लेकी खुट्टो ठुलो टिको कहाँ लाउनु हो टिको त चानीमै लाया पोइनीको सुहाउनु हो ट्याटु लाउनान हडभरि टिका जसो देख्दौ जान्य त बुझलो भणी नान तसोइ लेख्दौ इति हाँस साँच्ची छनै संस्कृति फसल आफ्नै संस्कृति बचा पोइ होलो असल अच्यालका मिठाई जसा पल्लीका नुन जसा धेकबरका पेला पेला नक्कली सुन जसा मिठाई बासी किडा पड्डा नुनका भई सड्दैन खरो लेख्दा पानी मेरो दुख मान्नु पड्दैन नुन्यो गुल्यो तुल्ना अर लामो आयु कएको गुल्यो बानी छाडिदिया तसो बानी जएको रक्सी बेच्चो फटाफट दुध बेच्चा कि भारी गट्टो पेसा बर्ती देख्दौ निको वारी पारी रक्सीमै पानी हाली खन्या दुध दोषी पानी हाल्यो दुध खोज्या बिन्न पान्यो गाई भैँसा नाइ पाल्यो जन्बी गाडो हाम्रो समाज नेपालीका चेला निकाको सम्मान अर गट्टा अर हेला पहिरन उसोइ खानपिन उसोइ उसी होइगई रीति मूल्य मुख्य पौना घाँडो को बादन्छ थिति संस्कृति बचाउन कि आफै बठ्याइ सुरु हुक्का कि सुनौले कोला ओम प्रकाश गुरु हुक्का कि सुनौले कोला ओम प्रकाश गुरु। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। वरिष्ठ देउडा साहित्यकार मोतीराम भट्टजीको रचना पढ्बर आजको कार्यक्रमको दारुगाडा भागेश्वर 3 दैपन्थ काँकडी घाट डडेलधुराका मित्र अज्याल माला सुडा कञ्चनपुर बसाहान रे सम्झिरहेको थियो। यो रचना पुरानै हो, चैतका महिना रोकिएका कैयौँ रचना मध्येका रचना मैले आज सुनाउने प्रयास गरिरहेछौँ। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नेकीलाई रेडियो खोली बस्ती आफुनाले बहुत बहुत धन्यवाद छ तमलाई। रे 8:40 हामीसँगै बस्ला, कुरडियाला गीत सुन्ला, सङ्गीत सुन्ला र देउडा साहित्यकार मित्रका साहित्यिक रचना त कार्यक्रमका विषयवस्तु हुन्। देश संसार अहिले भितरै छ, सबै मान्छे क्वारेन्टिनमै बसिरहेछन् अथवा सुरक्षित भएर आफ्नो घरभित्र एक्लो बनाइबर बसिरहेछन्। सारै संसार करोडौँ मान्छे आज खोडिरहेछन् कोरोनाका त्रासका कारणले, कोरोनाको प्रभावका कारणले। 20 लाखैले बढी मान्छेमी, संसारभरिका 20 लाखैले बढी मान्छेमी कोरोना रोगले सङ्क्रमण रहेछ, बिरामी छन्। यो तैमध्येका 5 लाख है बढी मान्छे निकालगै होइरहन्। यो खुसीकी कुराडी हो, यसो होइन कि बिमार भएका मान्छे सबै मतदार हन्। 20 लाख है बढी मान्छे बिरामी छन्, तैमध्ये 5 लाखैले बढी मान्छे निका भएर घर फर्किया। करिब 1,30,000 का आसपासका मान्छेको ज्यान लगै गयो। यिनमध्येका कैयौँ मान्छे पुराना के रोग लागेका मान्छे लगै थिए। चुरट पिने मान्छेलाई लगै खतरा देखिन्छ भन्बर स्वास्थ्य कर्मी अथवा विज्ञान तसै भन्ना छ। अहिले त ख्यालद्दु पड्डे अवस्था छ। अहिले हाम्रो देशमी आजी लगै तत्ति फैलिया थिएन जति औरो देशमी छ। अमेरिका जसा देशमी 6 लाख लगै बढी मान्छे रोगबाटै शिकार भइरहेछन्, बढाइ मतलब बिमार भइरहेछन्। 26,000 लगै बढी मान्छेले आफ्नो ज्यान लगै गुमाहाल्यो। कैयौँ देश छन् जय देशमी
हजारौं मान्छे लाखौं मान्छे बिमार छन्। हाम्रो देशमा आजी लगत त्यो अवस्था आया आथेन भोलका दिनमा त्यो जनाऊ भणी हामी यदि सोच्याहौँ भने पछाडि तम हम सबैले सहयोग र साथ सरकारलाई दिनुपर्छ र आफ्नै घर बसबर आफ्नै बारीमी आँगन मणो जिलगै काम हुन्छ जिलगै घरभित्री हुन्छ रुखो तिसो तसोइ खाइबर लगै हामीले दिन गुजार्दा छन् केही दिन उ पछाडि जब स्थिति सामान्य होइजाली उ पछाडि हम आफ्ना दैनिक क्रियाकलापमा आज फर्किजाउँला। केही रोकिएका रचना छन्। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीले बेदकोट नगरपालिका 9 सुन्दरपुर कञ्चनपुर बठे लेखी पठाएको रचना छ। देवल दिव्यपुर निनाली डडेलधुरा पहाडको जरमथलो बाकरो बाग लैग्यो रात हुलो परभात शीर्षकमा लेखिरहेछ। आज भोला चिटकन हुना पहिले हुन्थ्यो हुलो सोची सम्झी काम अद्दु बुद्धि मानी ठुलो पाकन लागेका गाउँजाउँ छाडा गाई खाइ गया सबले तारबाडा लाउने बखत आइगया रात हुलो हाल्ली छाडी पछा फाम आइछ रातै मणि बाग अराइछ बाक्रा सब बुकाइछ बीच खेत चरी हाल्यो काहीँ काहीँ रया लछा क्याहु न्याहु बाडा हाली खेती चरे पछा उमेर छन्ज्या शराब खायो पैथर भगत जण्या हाप भई दर्ता भयो दुनियाँ जगत पैसा छन्ज्या जुवा खेल्यो पै बन्यो भगत 2-4 पैसा कमाउन कि रयैन बखत सागपात पालाले खायो ओखदो जानेन दबाई हाल सबै भन्थ्या कसै कि माणेन आलुको बोटै न रह्यो दबाई छड्कन लाग्यो ऐतरै लैजानै भणे पछा झड्कन लाग्यो क्विन्टलका 4000 धाइमी ल्याइथ्या चोखा ऐतरै ओखदो हाल्या क्याइ हुने थियो धोका भाङ त माखु खुबै खायो उही पछा दम लाग्यो दमखोकी लाग्दाले छाड्यो अब क्या काम लाग्यो साग पात माझ राखी बाहिर जाने बानी साग बलि मुसो भयो पछा हाल्यो पानी दराज राख्याका लत्ता सप्चा खाले खायो कुलिन खोजी पछा लैयो पैथर किपायो बनेल खेत माणी गयो केही र यही न आसो सबै खेत माणियाले पछा हाल्नु पासो लाख रुपियाँ तोलाको सुन गहना बनाइछ चोरले सब लुट्या पछा पितल किन्न आइछ रेडीमेड किन्या भया चोरी क्याइ हुने थिए लाखको सुन गयो भणी क्याकीलाई रुने थिए पितल भया चोर लगै चोरी क्याकी लैनो ऐतरै सतर्क भया इसो क्याकी हो न बग सैने पैसा राख्यो ताला तोडी लैग्यो अब खाता खोल्ला किलाई बैंकतिर गइग्यो मेहनतले कमाई अरी जतनले जोगा होस पुगाए काम अर्या क्याकी होलो धोका होस पुगाए काम अर्या क्याकी होलो धोका। वरिष्ठ देउडा साहित्यकार खड्ग बहादुर पालजीको रचना थियो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे लेखिरहेको थियो। हुन लगाए खुबै निकी कुरडी लेखिरहेको थियो। बागले बाकरो बाग लैग्यो रात हुलो परभात शीर्षकमी बागले बाकरो खाइसके पछाडिको हुलाले क्याद्दो चोरले घरका हुलीमुली अथवा पैसा पानी जे लगे घर राखेको थियो त्यो सब लैए पछाडि पोइ बैंक खाता खोल्बर क्याद्दो खुबै निको प्रसङ्ग थियो। यही प्रसङ्ग हाम्रा अहिले देशमी अथवा संसार विश्वमी चलिरहेको कोरोना महामारीका विषयमा लगै लागू हुन्छ। हामीले समयमै हुलोबुजो हालबर आफूले घर बाहिर ननिकल्यो भने पछाडि जब रोग घरै नआएले कति आनन्द भयो। रोग आइसके पछाडिको पै सतर्क भइबरको क्याद्दो तपाईँकीलाई सतर्क भइबर बस्तिया बिन्ती छ। कलावती जोशीजीको एक रचना छ। भीमदत्त नगरपालिका 2 उल्टा खाम लक्ष्मी टोल कञ्चनपुर बठे मेरो देश नेपाल शीर्षकमा लेखिरहेछ। प्रकृतिले सजिएको देश मेरो नेपाल संस्कृतिले भरिएको देश मेरो नेपाल हिउँचुलीले टल्किएको देश मेरो नेपाल जङ्गलले ढाकिएको देश मेरो नेपाल भगवान बुद्ध जन्मिएको देश मेरो नेपाल वेद व्यास ऋषिमुनिको देश मेरो नेपाल 14 अञ्चल चम्किएको देश मेरो नेपाल 7 प्रदेशमै बाँडिएको देश मेरो नेपाल 77 जिल्लाको धनी देश मेरो नेपाल पर्यटन किल्लाको धनी देश मेरो नेपाल लाली गुराउँस फुलफुल्याको देश मेरो नेपाल धानबाली झुल्याको हेर देश मेरो नेपाल
नदी नाला बगिरहने देश मेरो नेपाल, डाँफ्या मजुर नाचिरहने देश मेरो नेपाल, दौरा सुरबाल चौबन्दीको देश मेरो नेपाल, ढाका टोपी टल्किएको देश मेरो नेपाल, खानी खनिज तालै तालको देश मेरो नेपाल, जडीबुटीले भरिएको देश मेरो नेपाल, तीर्थधाम देवस्थलको देश मेरो नेपाल, गणतन्त्रको फूल फुलेको देश मेरो नेपाल, चन्द्र सूर्य अङ्कित झण्डा देश मेरो नेपाल, वीर पुरुष गोर्खालीको देश मेरो नेपाल, भोजपुरिया खुकुरीको देश मेरो नेपाल, पूर्व मेची पश्चिम काली देश मेरो नेपाल, आइपड्या एकजुट हुने देश मेरो नेपाल, हटी होइन डट्टी लड्ड्या देश मेरो नेपाल, हटी होइन डट्टी लड्ड्या देश मेरो नेपाल। कलावती जोशीजीको रचना थियो हटी होइन डट्टी लड्ड्या देश मेरो नेपाल शीर्षकमा यो रचना खुबै निको लेख्दिया हुनाले बहुत बहुत धन्यवाद छ कलावती जोशीजीलाई। आइपड्या एकजुट हुने देश मेरो नेपाल लेखिरहेको थियो। अहिले एकजुट हुने बेला छ। एकजुट भनेको एकै ठाउँमा बसबर कुराले दे बेला छ भन्न खोज्या होइन कि एकजुट भएर घरभित्रै बसबर हामीले देशलाई सहयोग गर्दु छ, देशका नागरिकलाई सहयोग गर्दु छ, दुःख आपद विपदमा पढेका मानिसलाई सहयोग गर्दु छ। रामायणका विशेष पात्र शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रचना छ। रामायणका विशेष पात्रको 6औं भाग हो मित्र सुग्रीव शीर्षक राखेर लेखिरहेछ। भीमदत्त नगरपालिका 2 प्रगति टोल प्लट नम्बर 4 उज्जलपुर कञ्चनपुर च्याल माला बसाहान दशरथ नगरपालिका 9 ग्वालेक तिचोरा बैतडीको जरमथालो। भक्तजनलाई मुक्ति दिने बाटो रोज्जा रोज्जा, रामलखन ऋष्यमुख पूजा सीता खोज्जा खोज्जा। सुग्रीव गिरी माई थिया बालिकी डरले, सँगै मन्त्री हनो बान उनराई भरले। टडाई बठे धेकी हाल्यो दुईजन सुकुमार, हनो बान बुझ्जा कि गया तनरा विचार। घनघोर जङ्गल झाडी तैबी राना देश, हनो बानले इसो सोध्यो बामनका भेष। कोह नाहो श्याम वरण गोरा शरीरका, क्षेत्री रूप धारण गरी लक्षण वीरका। खुट्टा छन कमल जसा, धरती छ कठोर, केका मकी फेद्द पड्यो जङ्गल घन घोर। मनमोहक मूर्ति छ भौतै, गात छ सुन्दर, बर्खा बादल घाम पानी दुःखको समन्दर। जस्तसा मान्छे त नाइ हो कि त हो भगवान, मान्छेको स्वरूप बनाए डुल्ला दिन मान। कि काहीँका राजकुमार हौ कि विपत्ति पढेका, घनघोर जङ्गल फाडी ऐतिर बढेका। रामज्यूले उत्तर दियो दशरथका पुत हौ, अयोध्या हो राजधानी शान्तिका दूत हौ। रामलखन हो नाउह मरो, सँग नारी सीता राक्षसले हरण अर्यो दुखाइमा दिन बिता। सीता खोज्ज बन बन हम हौ फिरेका, तमको हो बामनौ बता क्याई थ छिरेका। आखर सुने हनौ बान नतमस्तक होइबर, आउँछ बगाई पाउमा पड्या मुन्डो झुकाइबर। बिन्ती अर्यो मै त प्रभु बानर अन्जान हौ, भुलि ग्यौँ प्रभु की लीला जीव अज्ञान हौ। नप छ्याण्या जसो गरी मेरा हाला सोधी, शर्मिन्दा जनगर प्रभु तिनलो कका भेदी। यही गिरी सुग्रीव छन् दुख काटी बसेका, बालिकी डरले उन जङ्गल पसेका। ताई जानौ मेलजोल अद्दौ, केही दुःख काटिन्न, प्रभुको दर्शन पाया सुग्रीव खुसी हन्ना। इसो भणी रूप बनाई बलवान हनौ बान, रामलखन कानमा राखी उड्या गगनमा न। सुग्रीव बकी कुटीमा पुगी सौलाको आसन, हात जोडी प्रणाम गर्यो हे प्रभु बस न। गहनाको पोको दियो अग्गास है झड्याको, कथा भन्यो नारी स्वरले रोइबर भण्याको। सुग्रीव बलले दुख बताया राज्य पत्नी खोसी, बाली लैग्यो ज्यान बचाया ये गिरीमाई बसी। पत्नी हन रुमा मेरी बाली किहन तारा, पञ्चकन्या मध्ये हन जानन्छ जग सारा। सुग्रीवका दुःख सुनि
प्रतिज्ञा अरिहाल्यो, मित्र बनाई बालीवधको प्रबन्ध गरिहाल्यो। छाउवारी क्याइराख्यो भनी रामज्यूको रिस थियो, जुद्ध गद्द सुग्रीवको बढाइहाल्यो हियो। सुग्रीवलाई शङ्का थियो, बाली माध्य हन्की, बालीचा बलवान भौतै उसाइलै छन् कि। ताडा वृक्ष राक्षसको शिर रामलाई धेकाइ बर, सुग्रीव त भण्ड पस्या अगाडि आइबर। इन्भेदन अरिसक्या बाली माध्य बल, होलो भन्ने आशा राख्दौ नित हन्छ छल। शिर खित्यो 40 कोश, अङ्गुलिका भर, ताडा वृक्ष भेदन गर्या उठाइ एकै शिर। तब ब्या सुग्रीव राजी, बालीसित लडी, मेरो त विजय हन्छ के बोल्नु छ बढी। सुग्रीवले हाँक दियो, बाली दौडी आयो, कोही शक्ति पछाछ भणी केही न जानी पायो। बाली सुग्रीव लड्ड पस्या, खोप जित्या आश गरी, रामलखन छायामा बस्या रुखको आडभरि। लुगी लुगी बाण चलाइ, बाली मारिदियो, सुग्रीवलाई राजा बनाई भार सारिदियो। अङ्गद राख्या संरक्षणमै, युवराजको भारा, रामज्यू बनाइमा बस्या कन्दमूल आहारा। किस्किन धाका राजा भया, सुग्रीव बलवान, तारा भइन महारानी, मन्त्री हनुमान। सीता खोज्ज चारैतिर, वीर वीर बानर, सुग्रीवले पठाइहाल्या ल्याउन के खबर। 8 वीरको दल पठायो, लङ्का देशतिर, सीता खोजी खबर ल्याए हनुमान वीर। सेनाको गठन गर्यो, छानछानी बानर, रावणको मद्दो लैथ्यो कि बानर कि नर। सेनापति सुग्रीव भया, लङ्का चढाइ गरी, समुद्रमा पुल बाँधी पारी गया तरी। नल नील बानर्थ्या तैमा, मुख्य कलाकार, ढुङ्गो छोया नडु बने ईशाथ्या अवतार। सुग्रीव लङ्कामा रह्या, पुराई जुद्ध भरी, लङ्का जिती रावण मार्यो ठुलो जुद्ध गरी। फर्किआए अयोध्या कोट, रामज्यू राजा भया, सुग्रीव फर्की किस्किन्धामा राज गर्न गया। धरती छाड्या बेला होइ गई, जब प्रभु राम अङ्गद राजा बनाइ आया धरतीमा क्या काम। सूर्य अंश सुग्रीव बहन, उनैमा झाइ मिल्या, भन्या शून्य कानपभित्र हृदय कमल खिल्या। 8 पाँचमा पर्खिरन्ना, श्रोतागण खाइबर, जिम्मेदारी तेरी होइ गई घर घर झाइबर। चिलिम चढी सुनाइदिए, कथा हो कामको, हिट्टो खानो भजन भयो भगवान रामको। सुग्रीव मितुरा भया, भक्त हनुमान, रामकथाका मुख्य पात्र, गद्दा गुण गान, रामकथाका मुख्य पात्र, गद्दा गुण गान। वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीको रामायणका विशेष पात्र शीर्षकको यो 6औं भाग थियो, भीम सुग्रीव शीर्षक राखेर लेखिरहेको थियो। बहुतै पहिले पठाहाल्थ्यो, करिब यो फागुनैका महिना पठाहाल्थ्यो, तर समय अभावले छुटिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार गोपाल जोशीजीलाई। खुबै निको शब्द आखर र रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। एक रचना गन्याबधुरा गाउँपालिका 3 बठै चक्रबहादुर देउबाजीले लेखिरहेछ। देउडा लेखिरहेछ थर्मे, अब देउडा नहोलो पकाइ लगाइ देउबा होलो। चक्रबहादुर देउबाजीको रचना छ, लकडाउनका दुखी दिन मेरी हिटा हिटा शीर्षकमा लेखिरहेछ। यो रचना उनले केही दिन पहिले पठाहाल्थ्यो, तर हामीले आज मात्रै कार्यक्रम समेट्ने अवसर पाए। आज लगै बेलिका जसो व्यस्त रह्यो दिन, कसैलाई अचम्म लाग्ला म घुमन्छु कि न। देशभरि लकडाउन छ, मेरी झली न्यारी, कसैलाई पटाइ कि मरु, कसै कि निन प्यारी। कोइराल गोयल खेत हुँदै, मछली खोलासम्म, खाद्यान्नका पसलमै चामल धेके टम्म। कसकसैका पसलमै, गौथ्या सकिएका, किन्नलाई आएका मान्छे उसाइ ठगिएका। नौढोग नौसोलाम अर्या, भेटिएका साउलाई, सामान नबेच्छु भन्या चर्को चर्को भाउलाई।
और पसल बन्द थिया चिया मदिराका रोडामा युवा भेटिएन गाउँ बस्तीतिरका कुकुडाको चारो किन्नाइ सामान ल्याउन कि 2-4 जना ओडा पुग्या पास बनाउन कि हतार हतार खाना खाया कार्की भाइका डेरा मास्क बोकी स्वास्थ्य चौकी पुगेग्या एक फेरा तैपछा उकालो बाटो ग्वान्नेतिर लाग्या घरदेशी र परदेशीको हाल खबर माग्या परदेश है एकजनालाई नआएको घर और सबै घर भएका निकाय पाया तर मस्टा मण्डाउँ स्वास्थ्य चौकी म पुग्याका बेला 7 जनाको मास्क पाउन भइगयो झमेला स्वास्थ्य कर्मी बस्याका थिए मेरो बाटो हेरी सबैजना खुसी भया मास्क पाउँदाखेरि तैपछा कापडी पुग्या भेटे बुवा आमा सबैजना व्यस्त देख्या घर छिप्ने काममा पुगिग्या दर्शन गद्द मस्टा कैल पाल दर्शन पाया कलारीको डिठपडी चम्साल बर्माग्या कैलपालसँग सबका दीर्घायुको यही साल सावा ब्याज फर्क्यो मसुराका बिउको झिक्क घडी घरलाई बस्या गर्या कुरा कानी घुटुक्क लाया पिनाराको पानी आमासँग आशीर्वाद मागी तैपछि डिल गया कालिका र बण्डालीको दर्शन गर्न पाया च्याचे लिथ्या अस्त व्यस्त बण्डाली थलामा कोही भन्ना नमस्कार कोही ठोक्दा सलाम न त कोरोना कि डर न त इजा बाँकी मैले भन्या सम्झाइहाल्या घरै बस्न कि कसैले ठिकै मान्यो कसैलाई दुख लाग्यो एकजना त आँखा चढाए भौतै टाढा भाग्यो कसैलाई भत्ताको चिन्ता आफ्ना र अर्खाको सबैलाई चेतना दिया भोलका मार्काको देउघर निर्माणको काम भइरहेको गाउँमा 2-4 जना काममै व्यस्त देख्या तसै ठाउँमा 2 घण्टा गफगाफ गर्या बुढापाकासँग देख्बर अचम्म लाग्यो नेताजीको ढङ्ग चमगाउँ जन्या रहड मर्यो थोक्काइ लेट हुनाले मन खुसी हृदय खुसी सबै भेट हुनाले भाग्यश्वर डिठ पडी गई फर्कन्या बखत भूमि देउली गन्यापको कृपा छ जगत फर्कन तक भेट भयो एकजना दाइसित सबैलाई एकै बर माग्या बण्डाली माइसित सबैलाई अनुरोध गर्या रोगबाट बचन 4 बजे सकाइल फर्क्या खुसी थियो मन कुलाउ मस्ता कालिकामाई बण्डाली र लाटा सबैलाई सद्बुद्धि देउन् लाउन सोझा बाटा सबैलाई सद्बुद्धि देउन् लाउन सोझा बाटा लकडाउनका दुखी दिन मेरी हिटा शीर्षकमी चक्रबहादुर देउबाजीको रचना त्यो गन्याबदुरा गाउँपालिका 3 बठे लेखराइ थियो। बहुत बहुत धन्यवाद चक्रबहादुर देउबाजीलाई हुक्का चिलिमलाई आफ्नो रचना कोसेली पठाइबर सहयोग गरिदिया हुनाले आफूलाई चिनाउने पछ्याउने र आफूलाई देखाउने सबै ठुलो मौका लगाइए हो। इसी बेलामी दुखी गरिबलाई सेवा सहयोग अद्दु भनेको सबै ठुलो धर्म हो। त्यो धर्म कमाउने मौका यही हो। यदि सकिन्छ भने पछाडि आफ्ना गाउँ समाज टोलमी र नजिक भएका मान्छेलाई बर्ती अब दूर हिट सबैले हिट लाग्यो सहयोगीलाई भने पछाडि त आज त्यो लगाइ थोडा असजी होलो पहिला गए आफ्ना गाउँ समाज टोला नजिक भएका दुखी गरिबलाई यदि सहयोग गर्न सकियो भने पछाडि तय ठुलो धर्म यही बेला कोही लगाइ नहोलो। भगत सुन्दर दत्त भट्टजीको एक रचना सुनाइहालौँ। आखिरीमी 4 चीजको ख्याल गद्दु छ भोला त मद्दु छ शीर्षकमी कुङ्गे फाटा बैतडी बठे लेखराइ छ। 4 बातको ख्याल राखी जीवन बिताउनु छ बुढा नको सेवा गद्दु सबलाई सिकाउनु छ। जो साय मान्छे हुन्छ वैसा यता गद्दु छोटालाई प्यार गरी ऐत रछ साद्धु बुद्धिमान पुरुषको सङ्गत छ गद्दु मूर्खका समाजमा बसी सङ्गति नगद्दु। यो जीवन बिताउनु निको सत्सङ्गमा बसी सतसङ्ग गरे बटी सुख मिल्या हो पछि। अग्नि ऋण रोग पाप इनबटै बच्चु छ इन्चारको ख्याल नगरे 84 नाच्चु छ। जबानी धन अधिकार
अविवेक कन इन्चारको ध्यान नराख्या बिगड्या हुन् त न। जीवनमा 4 चिज वापस नआउना, गोली बोली बिती उमर वापस नआउना। 4 चिजका सँगै बाँच्छु, नास्तिक अन्याय धन, पर निन्द्रा कसैको गद्दु, पर नारीकन। यिन 4 चिज मान बका बसमाय नाइ हुन, जिउनु मद्दु यस अपयस लाभ हानिकन। दया धर्म ज्ञान ध्यान जयमाथि नाइ थिन, पृथ्वीलाई भार गद्या मूर्ख उनै हुन्। संस्कृति जोगाइ राख्दु, निको सिक्दु ज्ञान, यिन 4 चिजको सबले राखी राख्दु ध्यान। चिलिम चढी अमर होइरे, टलक्क टल्किरे, यो मेरी रैबार पुजाइ, झटपट फर्की झै, यो मेरी रैबार पुजाइ, झटपट फर्की झै। भगत सुन्दर दत्त भट्टजीको यो रचनाकीलाई बहुत बहुत धन्यवाद छ। जो असहाय मान्छे हुन्छ उही सहायता गद्दु, छोटानलाई प्यार गरी ऐतर छ सद्दु। यो रचना उनले बहुतै पहिले पठाइरहेको थियो, तर यो अहिलेको समयसँग खुबै निको मिल्यो। बहुत बहुत धन्यवाद भगत सुन्दर दत्त भट्टजीलाई। अहिले असहाय मान्छे, दुखी मान्छे, गरिब मान्छे जो बिहान बसा के खाउँ भन्ने अवस्थामा पुगिरहेछ, तन मान्छेलाई तमामले मिलबर सहयोग गर्यो भने पछाडि तै ठुलो धर्म लगाइ केही नहोलो। बोला 8-5 समयकीलाई बिदाबारीमा गए। नमस्कार।